जय मसिह। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले स्क्रिनमा देखिसक्नुभयो हाम्रो बिचमा एकजना पाहुनालाई लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामी एउटा फरक विषयमा कुराकानी गर्न गइरहेको छौँ। जय मसिह। जय मसिह। सम्पूर्ण ख्रिस्टप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँको छोटो परिचय दिनुहोस्। मेरो नाम विश्वास विश्वकर्म हो, घर मेरो बर्दिया। विगत 3 वर्षदेखि म ट्रिटमेन्टको सिलसिलामा यहाँ काठमाडौँमा बसिरहेको छु। अहिले म 3 वर्षदेखि लगातार म विश्वव्यापी सेवामण्डली भक्तपुरमा पास्टर सिमोन शाहको म गइरहेको छु। यो विश्वासको बारेमा भन्नुपर्दा, मेरो परिवार सबै क्रिस्चियन नै हुनुहुन्छ। म क्रिस्चियन परिवारमा जन्मेको, तर परमेश्वरलाई मैले मुक्तिदाताको रूपमा ग्रहण गरेको भनेको 2063 साल म चाहिँ बत्तिसमा लिएर उहाँलाई मैले साँचो मुक्तिदाताको रूपमा ग्रहण गरेको, र मेरो सबै फ्यामिली नै क्रिस्चियन हुनुहुन्छ। तपाईँलाई के कुराले छोएर म विश्वास गर्नुपर्छ भन्ने कुरामा तपाईँ प्रेरित हुनुभयो? म क्रिस्चियन परिवारमै जन्मेँ भन्दैमा चाहिँ म क्रिस्चियनै हो भनेर चाहिँ म त्यतिखेर दाबीसाथ भन्न सक्दैन थिएँ, किनकि म संसारिक कतिपय कुराहरूमा पनि गुल्मेर थिएँ। मेरो साथीहरू पनि संसारिक कुराहरू मलाई लागेको कारणले गर्दा, जब म एक दिनको कुरा हो, म त्यस्तै 12-13 वर्षको थिएँ। अनि त्यसपछि मैले चाहिँ एउटा सपनामा दर्शनमा देखेँ, त्यहाँ सैतानले मलाई धेरै सताइरहेको थियो। अनि मैले चाहिँ त्यहाँ चाहिँ परमेश्वरलाई एकैचोटि गुहार गरेँ, उहाँले आएर मलाई बचाउनु भयो। त्यहाँबाट मैले सोचेँ कि साँचो परमेश्वर मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँले मलाई सुरक्षा गर्नुहुन्छ। मैले भन्दा पनि मेरो बुवा मम्मीले चाहिँ धेरै सतर्क गर्नुभयो। मामा घरमा जानलाई बन्देज गरियो, एउटा गाई खाने धर्म मानेका भनेर त्यहाँ चाहिँ बुवा मम्मीहरूलाई चाहिँ कति वर्षसम्म चाहिँ माइत जान पनि दिएन। र त्यहाँ गाउँलेहरू मिलेर कतिजनाले चाहिँ बुवा अनि पास्टरहरूलाई पनि पिट्नु भएछ। यो रोग लागेको तपाईँले कसरी थाहा पाउनुभयो? म रोजगारीको शीर्षमा 2009 चाहिँ रोजगारीको शीर्षमा विदेशमा गएको थिएँ, मलेसिया। मलेसिया रोजगारको शीर्षमा जाँदाखेरि त्यहाँ जस राम्रै थियो, कामहरू ठिकै थियो, ड्युटीहरू राम्रै चलिरहेको थियो, सेवाकाई पनि ठिकै थियो। 6 दिनसम्म हामी काम गर्थ्यौँ, 7 दिन सन्डेको दिन चाहिँ हाम्रो त्यहाँ नेपाली सङ्गति हुन्थ्यो, हामी त्यहाँ जान्थ्यौँ। र त्यसपछि काम पनि ठिकै नै थियो, तर चाहिँ त्यहाँ धेरैको भनाइअनुसार के हो भने चाहिँ मलाई यो रोगले भेटेको कारण गर्दा भनेको अनिदोको कारणले गर्दा हो। 6 दिनसम्म तिमी नाइट ड्युटी डे ड्युटी गर्छौ, 7 दिन रेस्ट गर्ने बेला पनि तिमी चर्च जान्छौ, सुत्दैनौ दिनभरि, अनि आफूलाई शरीरलाई चाहिँ रेस्ट दिँदैनौ, खालि चर्च भन्छौ, त्यहाँ हिँड्छौ, आफूलाई चाहिँ रेस्ट दिँदैनौ यताउता भन्ने कुराहरू भए। र त्यहाँ कतिपय कुराहरू, अब त्यहाँको पेय पदार्थहरू जस्तै रेडबुलहरू भयो, स्प्राइटहरू भयो, यी कुराहरूले गर्दा पनि हुनसक्छ भन्ने एउटा आशंका भयो। डाक्टरले चाहिँ के भन्यो? डाक्टरको भनेअनुसार त्यही हो, शरीरलाई चाहिँ रेस्ट नदिएको र चाहिँ खानामा अलिकति गडबडको कारणले गर्दा चाहिँ यो रोगले भेटेको भन्ने कुरा। तपाईँलाई जुन तपाईँ चेकअप गराउन जानुभयो नि, हजुर, तपाईँलाई के के हुन्थ्यो र तपाईँ चेकअप गराउन जानुभयो? जब यो रोगको लक्षण देखियो तब मेरो खुट्टा 81 चाहिँ सुनिन थाल्यो, अनि निन्द्र नलाग्ने, खाना खान बित्तिकै भोमिट भइहाल्ने, खानाहरू नपच्ने, अनि रातभरि निद्रा नलाग्ने, छटपट लाग्ने, मन त जोडले सताइराख्ने, त्यस्तै नै भइरहेको। अनि तपाईँ विदेशमै हस्पिटल जानुभयो? हजुर, म मलेसियाको जोरबहाडु भन्ने त्यहाँको चाहिँ एउटा जिल्ला छ, त्यहाँ चाहिँ 5 दिनसम्म चाहिँ भर्ना पनि भयो। यो रोग पत्ता लाग्ने बित्तिकै म नेपाल आएँ। 5 दिन त्यहाँ भर्ना भएपछि त्यहाँको डक्टरले चाहिँ मलाई डिस्चार्ज गरेर चाहिँ नेपाल पठाउनु भयो, रिफर गरेर। अनि मैले चाहिँ आउन बित्तिकै आएकै भोलिपल्ट चाहिँ टिचिङ हस्पिटल महाराजगञ्जमा चाहिँ डक्टरलाई भेटेर चाहिँ उहाँसँग सल्लाह लिएँ। उहाँको भनाइअनुसार चाहिँ अब चाहिँ सम्भव भनेको चाहिँ कि त ट्रान्सप्लान्ट गर्नुपर्छ, किडनी ट्रान्सप्लान्ट, अहिले चाहिँ तुरन्तको चाहिँ तपाईँको अवस्था देख्दाखेरि डायलिसिस गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई चेकअप गराएको, भोलिपल्ट डायलिसिस गराउनु भयो। त्यसपछि चाहिँ हामी परिवारको सरसल्लाह अनुसार चाहिँ तुरन्त चाहिँ ट्रान्सप्लान्ट गर्ने भन्ने कुरोको चाहिँ प्रोसेसमा गइयो। त्यसपछि प्रोसेसमा जाँदा जाँदै चाहिँ त्यहाँबाट मलाई टिबी भेटियो। टिबी भेटेपछि 6 महिना मैले औषधि खाँदाखेरि त्यो 6 महिनाको ग्यापमा चाहिँ हामीले त्यही पनि प्रोसेस चालु गरिरहेको थियौँ। अनि त्यहाँबाट चाहिँ त्यस्तै भएपछि अब ट्रान्सप्लान्ट गर्ने भनेर डेट पनि दियो डक्टरले। डक्टरले डेट फिक्स गर्नुभएपछि चाहिँ हाम्रो परिवारहरू सबै चाहिँ यताउता जोजोर गरेर चाहिँ यताउता पैसा रकम जम्मा गरेर चाहिँ हामी ट्रान्सप्लान्टको प्रोसेसमा गयौँ। त्यसपछि त्यहाँबाट मलाई फेरि हेपाटाइटिस सी भन्ने एउटा रोग भेटियो।
लास्टमा चाहिँ भोलि अपरेसन छ भनेपछि आज चाहिँ हेपाटाइटिस सी भेटिएपछि अनि अपरेसन गर्न चाहिँ सम्भव भएन अनि 3 महिना औषधि खाने भन्नुभयो 3 महिना औषधि खाएपछि त्यो रोग कट्यो हेपाटाइटिस सी कटेपछि अब अपरेसन गर्ने भन्ने कुरो भयो त्यसपछि तुरन्तै फेरि देशमा महामारी लकडाउन कोरोना भाइरस चाहिँ सुरु भयो त्यहाँबाट चाहिँ डेटहरू सर्दै सर्दै गयो सर्दै सर्दै जाँदाखेरि लगभग 4 पटकसम्म चाहिँ हाम्रो चाहिँ अपरेसन क्यान्सल भयो त्यो म त्यो अवधिमा हामीले धेरै रकमहरू नर्मली मेरो चाहिँ महिनाको हिसाब गर्दाखेरि चाहिँ 12,000 मैले इन्जेक्सन लगाउनु पर्छ एकचोटि चाहिँ एक हप्तामा मैले 2 पटक लगाउनु पर्छ 2 पटक लगाउँदाखेरि 3,000 दरले चाहिँ 6,000 भनेपछि 12,000 रुपियाँ जान्छ मेरो 4 चोटि लगाउँदा अनि मेडिसिन खर्च हुन्छ अब जाउँ गर्दै यस्तै लगभग 30-35,000 रुपियाँ भेट्छु महिना हजुर तपाईँको अहिले आर्थिक स्रोत चाहिँ के छ आर्थिक स्रोत भन्दाखेरि अब यस्तै हो साथीहरूसँग चाहिँ रिक्वेस्ट गरिन्छ कतिपय साथीहरूले चाहिँ मन खोलेर सहयोग गर्नुहुन्छ त्यही 5,000-10,000 उहाँले पठाएको रकमले कोटा भएर दिइराखेको छु अहिलेसम्म त्यहीँबाट चाहिँ कतिपय पल चाहिँ अब आफूले चाहिँ डायलिसिस गर्दाखेरि नास्ताहरू खानुपर्ने हुन्छ डाइटहरू खानुपर्ने हुन्छ त्यो खाइएन भने चाहिँ डायलिसिस गर्न सकिँदैन तर त्योबाट पनि आफूले चाहिँ नखाइ नखाइ भए पनि बचाएर भए पनि आफ्नो मेडिसिन खर्च निकाल्छु अनि गाडी भाडाहरू यताउता जुगाड भइरहेको छु अहिले चाहिँ धेरै समस्या भयो सम्पत्तिको नाममा भएको जग्गा थियो जग्गा पनि सबै बेचियो अहिले बस्न एउटा घर बाहेक अरू भेटिन्छ जग्गा कति थियो जग्गा हाम्रो 5 कट्टा थियो त्यो पनि भएको सम्पत्ति हो त्यो सबै हामी 2 भाइ हो भाइको सल्लाह पनि त्यो जग्गा पनि बेचियो अहिले चाहिँ एउटा घर बाहेक अरू भेटिन्छ हजुर अहिलेसम्म टोटल गर्दाखेरि 40 लाख रुपियाँ चाहिँ मेरो मैले सक्छु अब तपाईँलाई हेर्दै गर्नुहुने दर्जनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म सम्पूर्ण ख्रिस्ट प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशमा रहनुहुन्छ उहाँलाई के अनुरोध गर्न चाहन्छु भने कृपया प्लिज मलाई सहयोग गर्नुहोस् तपाईँहरूको सहयोगले मैले नयाँ जीवन पाउनेछु परमेश्वरको वचन भनेको छ देव त तिमीहरूलाई दिइनेछ यो झुटा होइन यो साँच्चै नै हो जब अहिले म आफैले आफूलाई फिल गर्छु जुन बेला म कमाउने बेला त्यही बेला अरूलाई सहयोग गरेको भए सायद आज धेरैले मलाई पनि सहयोग गर्नुहुन्थ्यो होला म यही अनुरोध गर्न चाहन्छु परमेश्वरको वचन सत्य छ तपाईँले मलाई सहयोग गर्नुहोस् भोलिको दिनमा मैले नयाँ जीवन पाएँ भने म जस्तै धेरै मानिसहरूलाई सहयोग गर्ने मन छ र एउटा परमेश्वरको असल सेवक भएर चाहिँ जीवन बिताउनु मन छ